अब लागौँ फङ्सनतर्फ। साथीहरू तपाईँहरूले चाहिँ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभयो भने पनि त्यहाँ चाहिँ फङ्सन जसै युज हुन्छ। त्यही भएर फङ्सन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र यसलाई हामीले चाहिँ धेरै ठाउँमा युज गर्छौँ। त्यही भएर तपाईँहरूले यसलाई चाहिँ एकदमै राम्रोसँग बुझ्नु होला र ध्यान दिएर हेर्नु होला। अब सबैभन्दा पहिला के जानौँ भन्दाखेरि हामीलाई फङ्सनको आवश्यक किन छ त, हामीले फङ्सन किन युज गर्ने र मेन कुरा भनेको चाहिँ फङ्सनले कुन प्रब्लम सल्भ गर्छ, सबैभन्दा पहिला त्यसको बारेमा जानौँ। मानौ तपाईँले के गर्न चाहनुहुन्छ भन्दाखेरि कुनै पनि दुईवटा नम्बरको सम निकाल्न चाहनुहुन्छ। अब त्यसको लागि तपाईँले के गर्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ एउटा भेरिएबल क्रिएट गर्नुहुन्छ, जस्तै लेट a = 5 भनेर दिए। त्यस पछाडि तपाईले चाहिँ के गर्नुहुन्छ, लेट b = अनि त्यस पछाडि 6 भनेर दिनुहुन्छ। अब तपाईले अर्को भेरिएबल क्रिएट गर्नुहुन्छ, लेट सम = भनेर त्यसमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि a + b गरेर दिनुहुन्छ। त्यस पछाडि तपाईले यसलाई प्रिन्ट गर्नुहुन्छ, document.write त्यस पछाडि सम। अब तपाईले यसलाई प्रिन्ट गर्नुभयो भने चाहिँ तपाईले यसको सम पाउनुहुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि तपाईहरुसँग चाहिँ बीचमा अरु कुनै कोड छ। अब तपाईले यही कुरालाई चाहिँ 100 टाइम्स लेख्नु पर्यो के, 100 ठाउँमा चाहिँ तपाईहरुले यही कुरालाई लेख्नु पर्यो भने तपाईले के गर्नुहुन्छ, यसैलाई चाहिँ कपी पेस्ट गर्नुहुन्छ हो कि हैन, तपाईहरुले यही नै गर्नुहुन्छ नि। ओके, अब हेर्नुस् यो गर्दाखेरि के हुन्छ, एउटा कुरा भनेको चाहिँ हाम्रो कोड चाहिँ के भइरहेको छ, रिपिट भइरहेको छ। भन्न खोजेको मिनिङ के हो भन्दाखेरि हाम्रो कोड चाहिँ रियुज भएको छैन। तपाईले सेम कोड चाहिँ लेखेको गर्नुभएको छ, सेम कोड धेरै ठाउँमा लेख्नु भएको छ, रिपिट भइरहेको छ र यसबाट प्रोग्रामरको एफर्ट बढ्छ र अर्को मेन कुरा भनेको हाम्रो मेमोरी पनि धेरै लाग्छ। कुरा बुझ्नु भयो। अब हेर्नुस् यस्तो तपाईले सोच्नु भयो र यसको सोलुसन चाहिँ डिजाइन गर्न थाल्नु भयो भने अब हेर्नुस् त हामीले चाहिँ के गर्न सक्यौं भन्दाखेरि यो जुन हाम्रो कोड छ यो कोडलाई कुनै कन्टेनरमा राख्न सक्यौं भने त हाम्रो प्रब्लम सल्भ हुन्छ कि हुँदैन। सो त्यही कन्टेनरको नाम के हो भन्दाखेरि फंक्सन। हामीले चाहिँ यसलाई के गर्छौं भन्दाखेरि एउटा फंक्सन भित्र राख्छौं र फंक्सन भनेको के हो भन्दाखेरि कलेक्सन अफ रिलेटेड स्टेटमेन्ट, जसले चाहिँ के गर्छ भन्दाखेरि स्पेसिफिक टास्क गर्छ। जस्तै यहाँ तपाईले देख्नु भयो भने यो जुन हाम्रो ब्लक अफ कोड छ नि यसले चाहिँ सम निकाल्ने काम गर्छ के, यसले सबट्र्याक्सनको काम गरिरहेको छैन, डिभिजनको काम गरिरहेको छैन, यसले चाहिँ कुनै स्पेसिफिक काम गरिरहेको छ र फंक्सन भनेको पनि त्यही हो। फंक्सनले के गर्छ भन्दाखेरि कुनै पनि स्पेसिफिक काम गर्छ। सो अब लागौं जाभास्क्रिप्टमा चाहिँ तपाईहरुले कुन कुन तरिकाले फंक्सन बनाउन सक्नुहुन्छ त्यसको बारेमा। सबैभन्दा पहिलो तरिका मैले चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। अब त्यसको लागि के गर्नुस् भन्दाखेरि जुन हाम्रो यो कोड छ नि यो कोडलाई चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि एकचोटी कट गर्नुस्। त्यसपछि तपाईले चाहिँ के लेख्नुस् भन्दाखेरि फंक्सन भनेर लेख्नुस्। त्यसपछि तपाईले चाहिँ फंक्सनको नाम दिनुस्। अब फंक्सनको नाम तपाईले जे पनि दिन सक्नुहुन्छ, तर हाम्रो चाहिँ यो कोडले के काम गरिरहेको छ भन्दाखेरि सम निकाल्न हेल्प गरिरहेको छ नि, त्यही भएर फंक्सनको नाम पनि सम भनेर राख्नुस्। त्यसपछि तपाईले प्यारेन्थेसिस दिनुस्। त्यसपछि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि कर्ली ब्र्याकेट दिनुस् र अघि जुन हाम्रो कोड थियो त्यसलाई तपाईले यहाँ चाहिँ पेस्ट गर्नुस् र यसलाई तपाईले सेभ गर्नुभयो भने आउटपुट त पाउनुहुन्न। एक्चुअली यसलाई के भनिन्छ भन्दाखेरि फंक्सन डिक्लेरेसन भनिन्छ। अब यहाँ चाहिँ हामीले के गरेका छौं भन्दाखेरि फंक्सनलाई डिक्लेयर गरेका छौं, हामीले फंक्सनलाई कल गरेका छैन। अब जुन अघिको कुरा थियो नि 100 टाइम्समा चाहिँ तपाईले यो फंक्सनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि लेखिराख्नु परेको थियो नि अघिको सिचुएसनमा। अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पली हेर्नुस् त यो फंक्सनलाई कल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के लेख्नुस् भन्दाखेरि फंक्सनको नाम दिनुस्, त्यसपछि प्यारेन्थेसिस दिनुस्, त्यसपछि तपाईले सेमिकोलन दिनुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आउटपुट आएको छ। अब तपाईले यही कुरालाई जति ठाउँमा पनि तपाईले के गर्न सक्नुहुन्छ कल गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आउटपुट आएको छ। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि फंक्सनलाई कल गर्न सक्नुहुन्छ। र अर्को कुरा जुन हाम्रो फंक्सनको नेम छ नि, फंक्सनको नेम दिँदाखेरि रुल्सको बारेमा चाहिँ तपाईले यसो ध्यान दिनुभयो भने त्यो रुल्स भनेको भेरिएबलमा जे रुल्स छ त्यही हो। तपाईले भेरिएबल बनाउँदाखेरि जस्तो खालको रुल चाहिँ फलो गर्नुहुन्छ, त्यही रुल फलो गरेर चाहिँ तपाईहरुले के बनाउनु पर्छ भन्दाखेरि फंक्सनको नेम बनाउनु पर्छ। कुरा बुझ्नु भयो। अब यसलाई के भनिन्छ भन्दाखेरि जुन हाम्रो माथिको कोड छ यसलाई फंक्सन डिक्लेरेसन भनिन्छ र जुन हाम्रो यो तलको छ यसलाई के भनिन्छ भन्दाखेरि फंक्सन कल भनिन्छ। अब यसको वर्किङको बारेमा पनि जानौं। हेर्नुस् यहाँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला हेर्नुस् त तपाईले के गर्नु भएको छ भन्दाखेरि फंक्सन लेख्नु भएको छ। भन्न खोजेको मिनिङ के हो भन्दाखेरि यहाँ चाहिँ तपाईले फंक्सन डिक्लेयर गर्नु भएको छ र अब फंक्सन डिक्लेयर गर्दाखेरि यो फंक्सनको लागि केही मेमोरी मिल्छ। अब त्यसपछि तपाईले के गर्नु भयो भन्दाखेरि सम भन्ने जुन हाम्रो फंक्सन छ यसलाई कल गर्नुभयो। अब कल गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईको र्याममा लोड हुन्छ र र्याममा लोड हुने बित्तिकै हामीले यहाँ चाहिँ तीनवटा भेरिएबल बनाएका छौं। यो भेरिएबल चाहिँ क्रिएट हुन्छ र तिनीहरुलाई चाहिँ मेमोरी मिल्छ। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईले जुन document.write गर्नु भएको छ नि त्यो कुरा चाहिँ प्रिन्ट हुन्छ। अब प्रिन्ट भइसकेपछि त्यसभन्दा पछाडी त कुनै पनि स्टेटमेन्ट छैन, त्यही भएर फंक्सन चाहिँ तपाईले जहाँबाट कल गर्नु भएको छ त्यही आउँछ। सो भन्न खोजेको अब के हो भन्दाखेरि जुन हाम्रो फंक्सन त्यहाँबाट कल गरिरहेका छौं हामीले, सो फंक्सन कहाँ आउँछ रिटर्न भएर भन्दाखेरि यही आउँछ। र बुझ्नु जहाँबाट हामीले कल गरिरहेका छौं त्यो फंक्सन चाहिँ रिटर्न भएर त्यही आउँछ। त्यहाँ आउने बित्तिकै हाम्रो जुन फंक्सन छ त्यो चाहिँ डिस्ट्रोय हुन्छ। अब तपाईको र्यामबाट त्यो फंक्सन चाहिँ हट्छ। अब र्यामबाट हट्ने भनेको के हो भन्दाखेरि जुन हाम्रो भेरिएबलको लागि मेमोरी मिलेको थियो त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रोय हुन्छ।
सो फंक्सनले चाहिँ नि यसरी काम गर्छ। अब हेर्नुस् यो फंक्सनले चाहिँ नि जुन हाम्रो अगाडिको प्रब्लम थियो त्यसलाई कसरी सल्भ गर्यो भन्दाखेरि एउटा कुरा त तपाईले कोड चाहिँ नि एकचोटी लेखे पुग्यो। हेर्नुस् त हामीले चाहिँ एकचोटी लेखिरहेका छौं र त्यसलाई चाहिँ तपाईले जतिचोटी पनि कल गर्न सक्नुहुन्छ, कुनै समस्या छैन। र अर्को कुरा भनेको के हो भन्दाखेरि जब तपाईले फंक्सन कल गर्नुहुन्छ नि, फंक्सन कल गरिसकेपछि मात्र जुन तपाईको फंक्सन भित्र भेरिएबलहरु छ, जस्तै एक्जाम्पलको लागि तपाईले चाहिँ लेट अनि ए बी जुन हाम्रो सम भन्ने भेरिएबल छ यसलाई मेमोरी मिल्छ। तपाईले फंक्सन कल गरेपछि मात्र मेमोरी मिल्छ, अरु बेला चाहिँ यसलाई मेमोरी मिल्दैन। त्यही भएर यसले के गर्यो भन्दाखेरि मेमोरीको पनि बचत गर्यो। सो यसरी फंक्सनले चाहिँ हामीलाई धेरै कुरामा हेल्प गर्छ। र साथीहरु यो त भयो एउटा तरिका तपाईहरुले चाहिँ जावास्क्रिप्टमा फंक्सन बनाउने। अर्को तरिका पनि छ, त्यो अर्को तरिकाको बारेमा पनि डिस्कस गरिहालौं। अब तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो यो अब त्यसपछि तपाईले यो सम भन्ने यसलाई चाहिँ हटाइदिनुस्। जुन सम भनेको छ यसलाई चाहिँ हटाएर तपाईले यति लेख्नुस्। अब यति लेख्यो भने जुन हाम्रो यो सम लेखेको छ यो चाहिँ इनभ्यालिड हो, किन भन्दाखेरि त्यसको नामै छैन। हेर्नुस् यसरी पनि तपाईले फंक्सन बनाउन सक्नुहुन्छ। यसरी पनि हेर्नुस् यसरी फंक्सन बनाउनु भयो भने यसलाई के भनिन्छ भन्दाखेरि एनोनिमस फंक्सन भनिन्छ। एनोनिमस फंक्सन भनेको त्यस्तो फंक्सन हो जसको कुनै पनि नाम हुँदैन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो फंक्सनको केही पनि नाम छैन। त्यही भएर तपाईले के गर्नुस् भन्दाखेरि यो फंक्सनलाई एउटा भेरिएबलमा स्टोर गर्नुस्। त्यसको लागि तपाई चाहिँ फंक्सन भन्दा अगाडि आएर लेट सम भनेर दिनुस्। अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो फंक्सनलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि त्यही जुन हाम्रो भेरिएबल छ त्यसलाई युज गर्नुस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ आउटपुट आइसकेको छ। सो यसरी पनि तपाईहरुले चाहिँ जावास्क्रिप्टमा फंक्सन बनाउन सक्नुहुन्छ। कुरा बुझ्नुभयो? यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एनोनिमस फंक्सन भनिन्छ। एनोनिमस फंक्सन भनेको त्यस्तो फंक्सन हो जसको चाहिँ नाम हुँदैन। अब हामीले यसलाई के गरेका छौं भन्दाखेरि एउटा भेरिएबलमा स्टोर गरेका छौं र त्यही भेरिएबललाई युज गरेर चाहिँ के गरिरहेका छौं फंक्सनलाई कल गरिरहेका छौं। यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि जावास्क्रिप्टमा फंक्सन बनाउन सक्नुहुन्छ। र यो बाहेक अर्को चाहिँ एउटा पपुलर र रिसेन्ट तरिका छ फंक्सन बनाउने, त्यसको बारेमा पनि जानिहालौं। र त्यो मेथडलाई के भनिन्छ भन्दाखेरि एरो फंक्सन भनिन्छ। अब एरो फंक्सन बनाउनको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले एउटा भेरिएबल डिक्लेयर गर्नुस्। त्यसपछि जुन हाम्रो यो फंक्सन छ नि यो लेखिराख्न आवश्यक छैन, तपाईले यसलाई चाहिँ हटाइदिनुस्। त्यसपछि तपाईले चाहिँ प्यारेन्थेसिस मात्र दिनुस्। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ इक्वल टु दिनुस्। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि ग्रेटर देन साइन युज गर्नुस्। त्यसपछि तपाईले यसलाई सेभ गर्नुस्। सो यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि फंक्सन बनाउन सक्नुहुन्छ। र यो मेथडलाई के भनिन्छ भन्दाखेरि जुन हाम्रो यो फंक्सन बनाउने तरिका छ नि यसलाई के भनिन्छ भन्दाखेरि एरो फंक्सन भनिन्छ। यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि जावास्क्रिप्टमा फंक्सन बनाउन सक्नुहुन्छ। र यो चाहिँ धेरै युज हुन्छ है। जुन हाम्रो एरो फंक्सन छ यो चाहिँ रिसेन्ट हो, ES6 भर्जनमा आएको मेथड हो। त्यही भएर यो चाहिँ के हुन्छ भन्दाखेरि धेरै ठाउँमा युज हुन्छ। अब लागौं जावास्क्रिप्टमा आर्गुमेन्ट र प्यारामिटर भनेको के हो त्यसतर्फ। अब यहाँ हेर्नुस् है, तपाईले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि जुन हाम्रो ए र बी भन्ने भेरिएबल छ नि, जुन जहाँ चाहिँ मैले चाहिँ 5 र 6 दिएको छु, अब त्यसलाई चाहिँ तपाईले यहाँ भित्र डिक्लेयर गर्न चाहनुहुन्न के। तपाईले चाहिँ यो बाहिरबाट चाहिँ तपाईले त्यसलाई चाहिँ पठाउन चाहनुहुन्छ। कुरा बुझ्नु भयो हैन? बाहिरबाट तपाईले चाहिँ जुन हाम्रो 5 र 6 छ त्यसलाई बाहिरबाट पठाउन चाहनुहुन्छ भने अब के गर्ने? अब हेर्नुस् अहिलेको सिचुएसनमा के छ भन्दाखेरि तपाईले सम भन्ने फंक्सनलाई कल गर्नु भएको छ है। कल गर्दाखेरि हाम्रो चाहिँ भेरिएबल क्रिएट हुन्छ र त्यो भेरिएबलमा चाहिँ सधैं एउटै भ्यालु मात्र जान्छ। अब यो चाहिँ तपाईले चाहिँ यहाँ मैले भेरिएबल बनाएर त्यसैमा भ्यालु डिक्लेयर गरेको छु, भ्यालु चाहिँ असाइन गरेको छु। अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि युजरबाट पनि भ्यालु लिन सक्नुहुन्छ। यो कुरा त भइ नै हाल्यो। त्यसो गर्नुभयो भने त युनिक भ्यालु हुन्छ। तर यदि त्यसो गर्नु भएन भने यहाँ तपाईले देख्न सक्नुहुन्छ जतिचोटी पनि तपाईले सम भन्ने फंक्सनलाई कल गर्नुहुन्छ त्यसले के गर्छ भन्दाखेरि 5 र 6 लाई मात्र जोड्ने काम गर्छ के। अब तपाईले चाहिँ युनिक भ्यालु पास गर्न चाहनुहुन्छ, त्यो पनि तपाईले यहाँ यो फंक्सन भित्र होइन के, फंक्सन भन्दा बाहिरबाट तपाईले भ्यालु पास गर्न चाहनुहुन्छ भने तपाईले त्यतिबेला आर्गुमेन्टलाई युज गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि जुन हामीले यहाँ चाहिँ लेट ए र बी हैन जुन भेरिएबल डिक्लेयर गरेको छ यसलाई चाहिँ तपाईले यहाँबाट फाल्दिनुस् र यो लेट सी इक्वल टु यसलाई पनि तपाईले यहाँबाट हटाइदिनुस्। अब तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ बाहिर एउटा भेरिएबल डिक्लेयर गर्नुस् लेट ए इक्वल टु 5 भनेर, सो 6 भनेर दिएँ मैले। त्यसपछि चाहिँ लेट बी इक्वल टु तपाईले के दिनुस् 5 भनेर दिनुस्। अब तपाईले के गर्नुस् भन्दाखेरि फंक्सन कल गर्ने बेलामा जुन ए छ हाम्रो जुन ए र बी छ यसलाई चाहिँ के गर्नुस् भन्दाखेरि पास गर्नुस्। सो ए र बी लेख्नुस्। अब त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ के आइरहेको छ भन्दाखेरि यस्तो आइरहेको छ है। अब हेर्नुस् यहाँ के भयो भन्दाखेरि अब हामीले चाहिँ ए र बी त पास गरौँ। हेर्नुस् त फंक्सन भन्दा बाहिरबाट ए र बी त पास गरौँ, तर यो ए र बी लाई रिसिभ गर्ने भेरिएबल पनि त हुनु पर्यो नि। त्यही भएर तपाईले जुन यहाँ प्यारेन्थेसिस छ यसमा चाहिँ के गर्नुस् भन्दाखेरि ए र बी लाई रिसिभ गर्ने भेरिएबल दिनुस्। मैले यहाँ चाहिँ ए, बी दिएँ। अब जुन यहाँ ए, बी दिएको छु तपाईले चाहिँ नि अब डिफरेन्ट भ्यालु दिन सक्नुहुन्छ है। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन हाम्रो यहाँ ए छ यो ए र चाहिँ जुन हाम्रो यो तलको ए छ नि यो चाहिँ एउटै होइन। यसको बारेमा चाहिँ म तपाईहरुलाई जब लोकल भेरिएबल्स अनि हामीले ग्लोबल भेरिएबल्स पढ्छौं त्यतिबेला चाहिँ यसको बारेमा जान्छौं। त्यही भएर अहिले टेन्सन नमान्नुस् तपाईहरुले। अब त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ भित्र चाहिँ के गर्नुस् लेट सी इक्वल टु त्यसपछि ए प्लस बी गर्नुस्, अथवा लेट सी नभनौं लेट समै भनौं है। सम इक्वल टु के गर्नुस् भन्दाखेरि यो कुरा गर्नुस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आउटपुट आएको छ। र जुन हाम्रो यो तलको ए र बी छ नि यसलाई चाहिँ आर्गुमेन्ट भनिन्छ। आर्गुमेन्ट है, आर्गुमेन्ट्स। सो यहाँ चाहिँ म लेखिदिन्छु ए एन्ड
ए एन्ड बी आर आर्गुमेन्ट्स है। अनि जुन हाम्रो यो माथिको ए र बी छ सो यसलाई चाहिँ हामीले चेन्ज गरौँ है। सो फेरि कन्फ्युजन हुनसक्छ होइन। num1 गरेँ यसलाई चाहिँ मैले, त्यस पछाडि यसलाई चाहिँ मैले num2 गरेँ। अब तपाईँले चाहिँ ए र बीको सट्टा के गर्नु पऱ्यो भन्दाखेरि num1 र num2 गर्नु पऱ्यो। सो num1 त्यसै गरी यसमा चाहिँ हाम्रो num2 ओके। अब त्यस पछाडि तपाईँले समलाई प्रिन्ट गर्नुहोस्। अब जुन हाम्रो यो num1 र num2 छ नि यसमा है, सो यसमा चाहिँ हाम्रो जुन हाम्रो num1 एन्ड num2 आर के हो भन्दाखेरि प्यारामिटर्स ओके। यिनीहरूलाई चाहिँ प्यारामिटर्स भनिन्छ र तलकोलाई के भनिन्छ भन्दाखेरि आर्गुमेन्ट भनिन्छ। फङ्सन कल गर्दाखेरि जुन भ्यारिएबल तपाईँले पास गर्नुहुन्छ त्यसलाई आर्गुमेन्ट भनिन्छ र तपाईँहरूले चाहिँ फङ्सन डिक्लेयर गर्दाखेरि जुन भ्यारिएबल चाहिँ क्रिएट गर्नुहुन्छ नि त्यसलाई के भनिन्छ भन्दाखेरि प्यारामिटर्स भनिन्छ ओके। अब त्यस पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ भ्यारिएबल पास गरिरहेको छु। अब तपाईँले भ्यालु पनि पास गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि अब ए र बीको सट्टा डाइरेक्ट भ्यालु पास गरिदिनु। जस्तै मैले चाहिँ 66 भनेर दिएँ है। तपाईँले यसरी डाइरेक्ट भ्यालु पनि पास गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ 12 आएको छ किनकि 6 + 6 12 हुन्छ। त्यसै गरी अब तपाईँले चाहिँ अरू भ्यालु पनि पास गर्न सक्नुहुन्छ। यसमा जस्तै 16 दिएँ मैले, 17 नै दिएँ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो 23 आएको छ। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आर्गुमेन्ट र प्यारामिटरलाई युज गर्न सक्नुहुन्छ। अब यसको मेन फाइदा के छ त्यतातिर जानु हेर्नुहोस् है। अब तपाईँले के गर्न चाहनुहुन्छ भन्दाखेरि अब जुन हामीले अघि चाहिँ यहाँ भित्र डिक्लेयर गरिरहेका थियौँ नि फङ्सन, त्यसो गर्दा के थियो भन्दाखेरि युनिक भ्यालु हाम्रो जेनेरेट भएको थिएन। र यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ फङ्सन कल गर्ने बित्थै चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि युनिक भ्यालु पास गर्न सक्नुहुन्छ। अब युनिक भ्यालुको आवश्यक किन पर्छ, किन भन्दाखेरि तपाईँले चाहिँ हरेकचोटि सम भन्ने फङ्सनलाई कल गर्दाखेरि त्यसले एउटै नम्बरलाई जोड्छ र किनकि नम्बर त हाम्रो रियल लाइफ तपाईँ प्रोजेक्ट सोच्ने हो भने त नम्बरहरू त फरक हुन्छ है। एकचोटि तपाईँले एउटा नम्बर जोड्नुहुन्छ, अर्कोचोटि अर्को नम्बर जोड्नुहुन्छ। सो नम्बर्सहरू त फरक हुन्छ, युनिक हुन्छ नि। तपाईँले युनिक भ्यालु चाहिँ के गर्नु पऱ्यो, पास गर्नु पऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आर्गुमेन्टको कन्सेप्टलाई युज गर्न सक्नुहुन्छ। र मेन कुरा भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ एउटा फङ्सनले अर्को फङ्सनसँग चाहिँ कम्युनिकेट गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ आर्गुमेन्ट युज गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आर्गुमेन्टलाई युज गरेर एउटा फङ्सनबाट अर्को फङ्सनसँग चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कम्युनिकेट गर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ आर्गुमेन्टले एकदमै धेरै हेल्प गर्छ। अब लागौँ डिफल्ट आर्गुमेन्टतर्फ। हेर्नुहोस् यहाँ के भयो भन्दाखेरि युजरलाई चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि दुईवटा नम्बर हान भनेर दिनुभयो र युजरले चाहिँ के गर्यो भन्दाखेरि दुईवटा नम्बर चाहिँ हानेन। हेर्नुहोस् यहाँ के भयो भन्दाखेरि तपाईँले चाहिँ सम भन्ने फङ्सन कल गर्नुभयो, दुईवटा चाहिँ तपाईँले भ्यालु माग्नुभयो, तर युजरले चाहिँ भ्यालु दिएन भने के हुन्छ। जस्तै हेर्नुहोस् है, मैले यसलाई चाहिँ यो जुन ए छ यसलाई चाहिँ मैले हटाइदिएँ। अब यसलाई मैले सेभ गरेँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ नट अ नम्बर भनेर आएको छ। अब किन यस्तो भयो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ एउटा मात्रै के गरिरहेका छौँ भन्दाखेरि आर्गुमेन्ट पास गरिरहेको छौँ। हामीले दुईवटा आर्गुमेन्ट यहाँ पास गरेका छैनौँ। दुईवटा आर्गुमेन्ट पास गर्नुभयो भने यो फङ्सनले प्रोपरली काम गर्छ, तर एउटा आर्गुमेन्ट पास गर्नुभयो भने यो फङ्सनले प्रोपरली काम गर्दैन। कुरा बुझ्नुभयो? त्यही भएर अब यो केसमा चाहिँ हामीले डिफल्ट आर्गुमेन्ट युज गर्छौँ। र अब के गर्छौँ भन्दाखेरि मान्नुहोस् होइन, युजरले चाहिँ भ्यालु दिएन भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा डिफल्ट भ्यालु असाइन गर्छौँ। सो डिफल्ट भ्यालु असाइन गर्नको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि जुन हाम्रो num1 छ त्यसमा चाहिँ इक्वल टु 0 दिनुहोस्। अब तपाईँले जे पनि दिन सक्नुहुन्छ है भ्यालु। सो यहाँ चाहिँ हाम्रो एडिसन भएको कारणले मैले चाहिँ 0 दिइरहेको छु। त्यसै गरी num2 मा पनि तपाईँले के दिनुहोस् भन्दाखेरि 0 दिनुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 6 आयो, किन भन्दाखेरि a को भ्यालु त 6 छ, 6 + 0 कति हुन्छ 6। अब त्यसै गरी तपाईँले केही पनि भ्यालु पास गर्नु भएन भने हेर्नुहोस् त एउटा पनि भ्यालु पास गर्नु भएन भने 0 आयो। किन भन्दाखेरि हाम्रो चाहिँ 0 + 0 त 0 हुन्छ। अब दुईटै भ्यालु दिनुभयो भने के हुन्छ त, अब मैले 4 र 5 दिएँ भने तपाईँले आउटपुट देख्न सक्नुहुन्छ 9 आएको छ। अब तपाईँले चाहिँ दुईटै भ्यालु दिनुभयो भने युजरले जुन भ्यालु दिन्छ त्यही भ्यालु युज हुन्छ। हाम्रो डिफल्ट आर्गुमेन्ट चाहिँ युज हुँदैन। कुरा बुझ्नुभयो नि? डिफल्ट आर्गुमेन्ट चाहिँ हाम्रो त्यति बेला मात्र युज हुन्छ जति बेला चाहिँ तपाईँले भ्यालु दिनु हुँदैन। भ्यालु नदिएको खण्डमा मात्रै हाम्रो चाहिँ डिफल्ट आर्गुमेन्ट युज हुन्छ। भ्यालु तपाईँले दिनुभयो भने त्यही भ्यालु युज हुन्छ। सो यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि डिफल्ट आर्गुमेन्टलाई युज गर्न सक्नुहुन्छ। कति बेला युज गर्ने भन्दाखेरि युजरले यदि भ्यालु दिएन भने हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डिफल्ट आर्गुमेन्टलाई युज गर्न सकिन्छ। अब लागौँ रिटर्न स्टेटमेन्टतर्फ। अब तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि समलाई प्रिन्ट गरिरहेको छु। अब तपाईँले चाहिँ यो फङ्सन कल गर्दाखेरि यो समलाई चाहिँ तपाईँले त्यहाँ प्रिन्ट गर्न चाहनुहुन्न। तपाईँले चाहिँ यो सम भ्यालुलाई चाहिँ अन्त कतै युज गर्न चाहनुहुन्छ। अरू कुनै ठाउँमा चाहिँ तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ भने अब तपाईँले के गर्नु पर्यो, हेर्नुहोस् त यो जुन हाम्रो सम छ यसलाई चाहिँ तपाईँले यहाँबाट हटाइदिनुहोस्। document.write भने तपाईँले हटाइदिनुहोस्। अब त्यस पछाडि तपाईँले यहाँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो सम भन्ने जुन भ्यारिएबल छ त्यसलाई चाहिँ तपाईँले कतै रिटर्न गर्नु पर्यो। सो रिटर्न गर्नको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि रिटर्न भनेर दिनुहोस्, त्यस पछाडि सम भनेर दिनुहोस्। अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि जुन हाम्रो सम भन्ने फङ्सन छ है त्यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि हामीले रिटर्न गरिरहेका छौँ। र रिटर्न केलाई गरिरहेका छौँ भन्दाखेरि समलाई रिटर्न गरिरहेका छौँ। अब यहाँ चाहिँ कन्फ्युज नहुनुहोस् है, यो सम भनेको हाम्रो चाहिँ नि फङ्सनको नेम हो यो, र यो जुन हाम्रो सम छ यो चाहिँ के हो भन्दाखेरि हाम्रो
भ्यारिएबल हो है, जुन हाम्रो माथिको सम छ त्यो पनि भ्यारिएबल हो, तर त्यसलाई चाहिँ तपाईँहरूले फङ्सन नेमको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि अब समको सट्टा है कन्फ्युज हुनुहुन्छ भने यसमा चाहिँ मैले सी भनेर दिएँ है, सी भनेर दिएँ। त्यस पछाडि हेर्नुहोस् अब यहाँ चाहिँ हामीले यसलाई रिटर्न गरिरहेका छौँ है, यो फङ्सन जुन हाम्रो सम छ त्यसबाट चाहिँ हामीले रिटर्न गरिरहेका छौँ। अब रिटर्न गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले कहीँ न कहीँ रिसिभ गर्नुपर्छ। सो रिसिभ गर्नको लागि चाहिँ एउटा भ्यारिएबल क्रिएट गरौँ। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि लेट सी भनेर दिनुहोस् है, अनि त्यस पछाडि तपाईँले चाहिँ सी इक्वल टु सम गर्नुहोस्। अब तपाईँले यो सीलाई चाहिँ के गर्नुहोस् प्रिन्ट गर्नुहोस्, डकुमेन्ट डट राइट सी। त्यस पछाडि यसलाई प्रिन्ट गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ 9 पाउनुभयो। यो कसरी भयो हेर्नुहोस्, यसले चाहिँ कसरी काम गरिरहेको छ भन्दाखेरि अब 4 र 5 सिम्पल कुरा छ। यस हाम्रो नम 1 मा 4 गयो, त्यसै गरी नम 2 मा 5 गयो। सो 4 + 5 कति हुन्छ 9, 9 चाहिँ हाम्रो सी मा गयो। अब हेर्नुहोस् यहाँबाट हामीले के गरिरहेको छौँ भन्दाखेरि रिटर्न गरिरहेको छौँ। सो रिटर्न गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब फङ्सन चाहिँ नि कन्ट्रोल चाहिँ अब कहाँ आउँछ भन्दाखेरि तपाईँले जहाँ फङ्सन कल गर्नुभएको छ त्यहीँ आउँछ। सो फङ्सन तपाईँले कहाँबाट कल गर्नुभएको छ यहाँबाट। सो अब यसले के गर्छ भन्दाखेरि जुन भ्यालु रिटर्न गरिरहेको छ यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ हाम्रो सीलाई रिटर्न गरिरहेको छ भने यो सी चाहिँ हाम्रो कहाँ जान्छ, यो सी भन्ने भ्यारिएबलमा जान्छ। त्यही भएर तपाईँले यो सीलाई प्रिन्ट गर्नुभयो भने चाहिँ 9 पाउनुहुन्छ। अब यहाँ चाहिँ अर्को मेन बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले जुन रिटर्न स्टेटमेन्ट छ योभन्दा पछाडि कुनै एउटा चाहिँ मैले प्रिन्ट गर्छु है, त कुनै एउटा मेसेज चाहिँ म प्रिन्ट गर्छु। सो यहाँ चाहिँ नि के अरे आफ्टर रिटर्न भनेर मैले दिएँ है त, आफ्टर रिटर्न। अब त्यस पछाडि तपाईँले यसलाई सेभ गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्टर रिटर्न भनेर त आएकै छैन। किन यस्तो हुन्छ यो कुरा बुझ्न एकदमै आवश्यक छ। हेर्नुहोस् जब तपाईँले चाहिँ फङ्सनमा रिटर्न लेख्नुहुन्छ नि त्यस पछाडि त्यो रिटर्नभन्दा पछाडिको कुनै पनि स्टेटमेन्ट एक्जिक्युट हुँदैन। डाइरेक्ट चाहिँ हामी कहाँ आउँछ भन्दाखेरि त्यो फङ्सन जहाँबाट कल भएको छ त्यहाँ आउँछ। हेर्नुहोस् सो रिटर्न लेख्नुको मिनिङ थियो रिटर्नबाट हामीले अरूको के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईँले कुनै पनि फङ्सनलाई टर्मिनेट पनि गर्न सक्नुहुन्छ रिटर्नबाट। अब तपाईँले यहाँ चाहिँ के गर्नुभएको छ भन्दा रिटर्न सी गर्नुभएको छ नि, तपाईँले यहाँ केही पनि रिटर्न नगर्न पनि सक्नुहुन्छ, यति रिटर्न मात्र लेख्न पनि सक्नुहुन्छ। अब यति रिटर्न मात्र गर्नुभयो भने हाम्रो भ्यालु चाहिँ के हुन्छ अनडिफाइन्ड चाहिँ रिटर्न हुन्छ। कुरा बुझ्नुभयो। यति गर्ने बित्तिकै के भयो भन्दाखेरि जुन हाम्रो फङ्सन छ त्यो चाहिँ टर्मिनेट भयो क्या, रिटर्न जान्छ त्यहाँबाट चाहिँ हाम्रो फङ्सन टर्मिनेट हुन्छ। त्यही भएर त्यहाँभन्दा पछाडिको कुनै पनि स्टेटमेन्ट के हुन्छ भन्दाखेरि एक्जिक्युट हुँदैन है, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब लागौँ ग्लोबल एन्ड लोकल भ्यारिएबल्सतर्फ। साथीहरू यो पनि एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला। अब यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा फङ्सन क्रिएट गर्छु, त्यस पछाडि म तपाईँहरूलाई चाहिँ ग्लोबल र लोकलको कन्सेप्ट चाहिँ राम्रोसँग बुझाउँछु। त्यसको लागि चाहिँ म अब एउटा फङ्सन क्रिएट गर्न गइरहेको छु फङ्सन। त्यस पछाडि यसमा चाहिँ अब सम भनेर दिएँ। अब त्यस पछाडि यसले चाहिँ के गर्छ भन्दाखेरि लेट अब ए इक्वल टु मैले चाहिँ 5 दिएँ, त्यसै गरी लेट बी इक्वल टु चाहिँ मैले के दिएँ भन्दाखेरि 3 दिएँ। त्यस पछाडि यसले चाहिँ के गर्छ भन्दाखेरि डकुमेन्ट डट राइट, त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि ए प्लस बीलाई प्रिन्ट गर्नुहोस्। अब हेर्नुहोस् अब यहाँ चाहिँ कल नगरेसम्म त आउटपुट केही पनि आउँदैन, त्यही भएर यसलाई कल गर्नुहोस्। अब त्यस पछाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ के आएको छ भन्दाखेरि आउटपुट आएको छ। अब हेर्नुहोस् के भयो भन्दाखेरि जुन हाम्रो यो लेट ए र बी छ नि, अब यसलाई चाहिँ मैले बाहिर चाहिँ प्रिन्ट गर्न खोज्छु है त, डकुमेन्ट डट राइट, त्यस पछाडि मैले यसलाई प्रिन्ट गरेँ। अब त्यस पछाडि यहाँ तपाईँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ राइट क्लिक गरेर इन्सपेक्टमा गएर म चाहिँ कन्सोलमा गएँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा इरर आएको छ र त्यो इररमा के छ भन्दाखेरि ए इज नट डिफाइन्ड भनेको छ। ए चाहिँ डिफाइन नै छैन, किन युज गरेको भनिरहेको छ। अब यहाँ तपाईँले देख्नुभयो भने जुन हाम्रो ए छ यहाँ त डिफाइन त छ, फेरि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ लेट ए इक्वल टु 5 भनेर त डिफाइन त छ, त्यसो भने किन यो इरर आइरहेको छ त। र यसको आन्सर चाहिँ मैले तपाईँहरूलाई अलरेडी दिएको छु, जुन हामीले फङ्सनको वर्किङ मैले तपाईँहरूलाई बताएको थिएँ नि, त्यति बेला तपाईँले यसको आन्सर पाइसक्नु भएको छ। हेर्नुहोस् यहाँ के हुन्छ भन्दाखेरि जब तपाईँले फङ्सन कल गर्नुहुन्छ नि, कल गरिसके पछाडि के हुन्छ यो भेरिएबल क्रिएट हुन्छ ए र बी। त्यस पछाडि हेर्नुहोस् त डकुमेन्ट डट राइट भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि यो फङ्सन त डिस्ट्रोय भयो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फङ्सन चाहिँ हाम्रो रिटर्न भएर यहाँ आउँछ, यहाँ आउने बित्तिकै त्यो फङ्सन के हुन्छ डिस्ट्रोय हुन्छ। डिस्ट्रोय हुने बित्तिकै जुन हाम्रो ए र बी भेरिएबल छ त्यो पनि डिस्ट्रोय हुन्छ। भनिसके पछाडि यहाँसम्म आइपुग्दा त हाम्रो जुन ए छ त्यो त हाम्रो मेमोरीमा एक्जिस्टै गर्दैन, त्यही भएर यो इरर आइरहेको छ। र जुन यहाँ हाम्रो ए र बी छ नि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि लोकल भेरिएबल्स भनिन्छ। अब हेर्नुहोस् लोकल भेरिएबल भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ यदि कुनै पनि भेरिएबललाई कुनै स्कोपभित्र तपाईँले चाहिँ डिफाइन गर्नुभयो भने त्यसलाई लोकल भेरिएबल भनिन्छ। अब स्कोप भनेको के हो भन्दाखेरि कर्ली ब्राकेट, तपाईँले चाहिँ कुनै पनि कुरालाई यदि कर्ली ब्राकेटभित्र दिनुभयो भने त्यो एउटा स्कोप हो, र त्योभित्र तपाईँले चाहिँ कुनै भेरिएबल डिक्लेयर गर्नुभयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि लोकल भेरिएबल हुन्छ। अब ग्लोबल भेरिएबल भनेको के हो त्यसलाई हेरौँ। हेर्नुहोस् त्यसको लागि चाहिँ मैले एउटा भेरिएबल क्रिएट गर्छु लेट ग्लोबल भनेर।
त्यसमा चाहिँ मैले भ्यालु दिएँ अब 67 भनेर। हेर्नुहोस् अब ग्लोबल भ्यारिएबल चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि फङ्सनभन्दा बाहिर बनाउनुहुन्छ। अब यहाँ चाहिँ फङ्सन भनेर बुझ्दा पनि तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि स्कोपभन्दा बाहिर बनाउनुहुन्छ र स्कोप भनेको के हो कर्ली ब्राकेट। सो कर्ली ब्राकेट भन्दा तपाईँले चाहिँ कुनै पनि भ्यारिएबललाई बाहिर बनाउनु भयो भने त्यो के हुन्छ भन्दाखेरि हाम्रो ग्लोबल फङ्सन हुन्छ अथवा ग्लोबल भ्यारिएबल हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ एउटा भ्यारिएबल क्रिएट गरेछु ग्लोबल इक्वल टु 67 भने र यसलाई चाहिँ म के गर्छु भन्दाखेरि फङ्सनभित्र प्रिन्ट गर्छु। त्यसको लागि म डकुमेन्ट डट राइट त्यस पछाडि हाम्रो ग्लोबल। ओके अब तपाईँले यसलाई चाहिँ प्रिन्ट गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 67 आएको छ। किन आएको छ किनकि यो चाहिँ हाम्रो जुन ग्लोबल भन्ने भ्यारिएबल छ त्यो ग्लोबल भ्यारिएबल हो, त्यही भएर चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो 67 चाहिँ आएको छ। अब यसलाई चाहिँ मैले यो फङ्सनभन्दा बाहिर हेर्नुहोस् त यो फङ्सन चाहिँ यहाँ छ। सो यो फङ्सन पछाडि भनौँ न फङ्सनभन्दा बाहिर अथवा पछाडि भनौँ होइन। सो यसलाई चाहिँ म प्रिन्ट गर्छु। त्यस पछाडि अब चाहिँ यहाँ म ग्लोबल भनेर लेख्न गइरहेको छु ग्लोबल। अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ के आइरहेको छ भन्दाखेरि एज नडिफाइन किनकि यसको चाहिँ इरर आइरहेको छ, यसलाई तपाईँले हटाइदिनुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 67 भनेर आएको छ। ओके यहाँबाट कुरा बुझ्नु पर्यो ग्लोबल फङ्सन छ त्यसलाई तपाईँले जहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ है। फङ्सन भन्दा पनि भ्यारिएबल फङ्सन जे भन्न पनि सक्नुहुन्छ होइन। तपाईँले त्यसलाई जहाँबाट पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्सेस गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि लोकल भ्यारिएबललाई तपाईँले चाहिँ त्यही स्कोपभित्र मात्रै युज गर्न सक्नुहुन्छ अथवा एक्सेस गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ए र बी चाहिँ कहाँ डिफाइन छ यो फङ्सनभित्र डिफाइन छ। अब फङ्सनभित्र भन्दा पनि जुन हाम्रो यो कर्ली ब्राकेट छ हेर्नुहोस् त हो यहाँ डिफाइन छ है। त्यही भएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि ए र बीलाई यो कर्ली ब्राकेटभित्र मात्रै युज गर्न सक्नुहुन्छ, बाहिर तपाईँले चाहिँ युज गर्न सक्नुहुन्न अथवा एक्सेस गर्न सक्नुहुन्न। तर ग्लोबल तपाईँले चाहिँ भ्यारिएबललाई के गर्न सक्नुहुन्छ जहाँबाट पनि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। र अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि जुन हाम्रो लोकल भ्यारिएबल छ नि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो फङ्सन डिस्ट्रोय हुने बित्तिकै हाम्रो लोकल भ्यारिएबल पनि डिस्ट्रोय हुन्छ। अब जुन हाम्रो चाहिँ ग्लोबल भ्यारिएबल छ त्यो के हुन्छ भन्दाखेरि तपाईँको प्रोग्राम इन भइसके पछाडि मात्र डिस्ट्रोय हुन्छ। त्यही भएर प्रोग्राम इन नभइन्जेलसम्म त्यो चाहिँ के हुन्छ भन्दाखेरि मेमोरीमा एक्जिस्ट गर्छ र त्यसले चाहिँ मेमोरी पाइरहेको हुन्छ। सो त्यही भएर तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि ग्लोबल भ्यारिएबललाई जहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ।